हेलो गाइज, अहिले चाहिँ हैन हामी यतातिर गइरहेछौँ, यो भरतपुरतिर हो हैन। अब अहिले एकछिनमा हामी बङ्गलाचुलीको लागि निस्किनेछौँ, किनकि आज बङ्गलाचुली म जानै पर्ने छ। त्यहाँ अलिअलि काम पनि छ मेरो, अनि यसो घुम्ने पनि हुन्छ हैन। अहिले चाहिँ म घोराई भरतपुरमै छु। एकछिनमा हामी यहाँदेखि निस्किन्छौँ गाइज। बाटो पनि खतरा बनाएछ यहाँ त हैन, पेन्ट सेन्ट गरेर चिल्लो बनाएको छ बाटो पनि। पानी पर्ने जस्तो गरिरहेछ हैन। यता चाहिँ बङ्गलाचुलीतिर चाहिँ परेको छैन अरे भनेर सुन्थेँ। हामी चाहिँ अहिले अटो भिलेज जान लाग्छौँ हैन गाइज। त्यो अटो भिलेजमा यसो बाइक सर्भिस गराएर जान्छौँ हामी। ल गाइज, अहिले चाहिँ हामी यहाँ कपासीबाट हैन बाइकमा मोबिल सुनिल गरिसकेका छौँ गाइज। अब चाहिँ हामी यहाँदेखि बङ्गलाचुलीको लागि हिँडिसक्यौँ हैन। अब बङ्गलाचुलीको बाटोतिर लाग्छौँ हामी। यो चाहिँ ट्राफिकदेखि तल कटुवा खोलानिरको बाटो हो यो चाहिँ हैन। यहाँदेखि बङ्गलाचुली लाग्छौँ हामी, गोर्खा विकास टोल विकास संस्थाबाट हैन। गाइज अहिले चाहिँ हामी बङ्गलाचुली जाने बाटो ठ्याक्कै भेट्यौँ हैन। अब यहाँदेखि सिधा स्ट्रेट रोड, कहीँ नछोडेर जाने पनि बङ्गलाचुली आउँछ। बाटो चाहिँ अफ रोड नै छ लास्टै तापासम्म हैन। तापासम्म बाटो चाहिँ लास्टै अफ रोड नै छ। के गर्ने, अब तापादेखि उता माथि चाहिँ अलि राम्रो छ बाटो। क्यों इतना अफ रोड है, ये भी त हिलो। जहाँ चाहिँ हिले जिन्दगी हुने भयो हाम्रो। यो चाहिँ बङ्गलाचुलीबाट आउँलाको बस हो हैन, किन धौ आस्तरी आछ। गाह्रो भयो होला बिचारो त्यत्रो हिँडे, त्यत्रो मान्छे बोकेर। बाटो त्यस्तो गाइज। आज चाहिँ यही दोस्तै हिले जिन्दगी जो छ आज। ल धान लगाऊ गाइज नयाँ बाटोमा। गाइज अहिले हामी चाहिँ अब माथि उकालोतिर लागिरहेछौँ, भर्खरै नवलपुर क्रस गरेर, सिस्ने खोलाको उकालो क्रस गरेर हैन। यहाँदेखि चाहिँ हामी जान्छौँ, अझै लाग्छ 1-2 घन्टा पुग्नलाई। बाटो यस्तै छ हैन। घोराई सिमेन्ट फ्याक्ट्रीको टिप्परहरूले बिगारेको बाटो यो चाहिँ हैन। पहिरो गएको छ गाइज यहाँ चाहिँ। गाइज अहिले चाहिँ हामी यहाँ सहरीकोट आइपुग्न लाग्छौँ हैन। अझै आइपुगेको छैन सहरीकोट। यहाँदेखि राम्रो सिन देखिन्छ हैन गाइज। यहाँदेखि उतातिर देखेको त्यो डाँडा चाहिँ मरबेस डाँडा हो हैन। अनि यतातिरको चाहिँ सहरीकोट भयो गाइज। त्यो चाहिँ परको देखेको चाहिँ हाम्रो घोरधुरा डाँडा हो हैन। अहिले चाहिँ हामी टक्क हैन यहाँ सहरीकोट जाने बाटो नै, र ठ्याक्कै सहरीकोट नै भन्छन् यसलाई पनि। यहाँदेखि घोराईको भ्यू देखिन्छ हैन, अलिकति सानो भाग देखिन्छ यहाँदेखि। यहाँनिर बसेर हामी चाहिँ एकछिन रेस्ट गर्छौँ, थकाइ लाग्यो हैन, थकाइ मार्छौँ अनि यहाँदेखि निस्किन्छौँ गाइज। अहिले चाहिँ अब यहाँदेखि हामी एकछिन रेस्ट गरेर निस्किन लाग्यो। अब बङ्गलाचुलीतिरको फेरि सफर हाम्रो सुरु भयो। गाइज अहिले चाहिँ हैन हामी यहाँदेखि बङ्गलाचुलीको लागि लाग्न लाग्छौँ। यो ठाउँलाई के भन्छन्? औलाबास आइपुग्यौँ गाइज। अहिले चाहिँ हामी यो ठाउँलाई औलाबास भन्ने रहेछ हैन। हामी चाहिँ गाइज अहिले हर्नक आइपुग्यौँ हैन। यो गाउँलाई, यो ठाउँलाई चाहिँ हर्नक भन्छ गाइज। अहिले चाहिँ हामी हर्नक यो गाउँबाट हिँड्न लागि माथितिर बङ्गलाचुलीतिर हैन। बाटो लास्टै झम्पट छ, लास्टै जाडो भइगयो यार मलाई त।
कस्तो जाडो हो बे बाटो बबाल छ बे अस्ति न होइन कोरोना भन्दा अगाडि लकडाउन भन्दा अगाडि हामी एकपटक यहाँ आएको थियौँ होइन त्यहाँ माथि त हो नि रमाइलो भयो रमाइलो दह्रो रमाइलो भयो त्यति बेला होइन 4 जना मात्रै आएको थियौँ एउटा सिबिजेड बाइक र डिओ स्कुटीमा गाइज बाटो चाहिँ यस्तै छ होइन के गर्ने हामीलाई छिटो पुग्न छ पानीको छिटाले पनि हामीलाई भेटाइसक्यो 1-2टाले होइन पानी पर्छ क्या गाइज अहिले चाहिँ हामी अब हतारभन्दा हतार अब हुक्का हाउसमा गएर बस्नु पर्छ होइन गाइज अहिले चाहिँ होइन हामी पानीमा भिज्न लागिसक्यौँ होइन के गर्ने यस्तै छ अब पानीमा भिज्ने चाहिँ होइन हामी भनेर अब हामी वेट गर्छौँ होइन यहाँ ओत्तिन्छौँ पानीले रुचाइसक्यो गाइज मेरो मोबाइल पनि भिज्न आँटिसक्यो होइन डह्रो पानी परिरहेको छ गाइज अहिले चाहिँ होइन हामी यहाँ भिज्दै हिँडिरहेछौँ त्यहाँ बसौँ ल गाइज अहिले चाहिँ हामी आफ्नो रोडमा हिँड्नुपर्छ त्यसैले के गर्ने अब पानीमा भिज्दै भए पनि हामी हिँडिरहेछौँ यतिको पानीमा त हामी हिँड्छौँ यतातिर खासै धेरै पानी परेर छ होइन सानो पानी परिरहेको छ त्यही पनि केही छैन मेरो मोबाइल भिज्यो पनि भिजोस् तर भ्लग चाहिँ बन्नु पर्यो होइन हो नि गाइज हेर्नु त बित्दै यस्तो भएको छ बे यहाँ त केही देखिन्न यहाँ तल त यहाँ खाल्टो मात्रै हो गाइज केही पनि देखिन्न यहाँ ठाउँ त ओहो यो पो हो त यहाँ आउनु गाइज यहाँ आउनु यो गर्मीमा त के हो यार सिधै आउँछ गाइज अहिले चाहिँ होइन हामी यसरी हिँडिरहेछौँ पानीमा गाइज बाटो चाहिँ यस्तो छ होइन तर बाटो भन्दा पनि मौसम राम्रो छ सबभन्दा बाटो नराम्रो भयो नि यहाँ मौसम चाहिँ यस्तो खतरा छ होइन जाडो भएको छ मलाई त मजा आएको छ यहाँ त्यत्रो गर्मी खाइरहेको घोराइमा होइन यहाँ आउँदा चाहिँ ओहो यो कुन जुम्ले पानी हो हाम्रो विपना भाउजूको हाम्रो घर ए यहाँनिर रहेछ हामी चाहिँ यहाँ छौँ होइन अहिले ल दिलीप ससुराले आउँदाखेरि यहाँ हामीलाई पनि ल्याएर आएस् पहिलो जन्ती दिलीप हामीलाई ल्याउने यहाँ हामीलाई चाहिँ पानीले रुजायो होइन तेरो पहिलाका गर्लफ्रेन्डहरू भेट्दैनस् पानी परेको छ यहीँनिर ओए बच्चेर आइयो यार यार तर पानी परेको छ गाइस फेरि पनि पानीमा पऱ्यौँ होइन हामी बाँच्दैन फेरि यस्तै गर्दै भिज्दै हिँड्ने हामी त ल यही घरमा हामी वेट गर्छौँ अब हामी एकछिन यतै वेट गर्छौँ गाइज हामीलाई चाहिँ पानीले हामीलाई चाहिँ पानीले दह्रो रुजायो होइन के गर्ने अब हामी यहाँ पसलमा बसेर नास्ता सास्ता टक्क चाउचाउ सुप भए पनि खान्छौँ आज हामीले ल गाइज अहिले चाहिँ होइन हामी यहाँ जुम्ले पानीमा एकछिन पानी परिरहेको थियो अनि वेट गरेर पानी बिस्यो अहिले अब हामीबाट लाग्ला छौँ हामी होइन बङ्गलाचुलीको लागि फेरि पनि हाम्रो बङ्गलाचुलीको सफर सुरु भयो गाइज यो चाहिँ तापा जाने बाटो होइन यहाँदेखि चाहिँ अब बाटो राम्रो छ यहाँसम्म होइन आफ्नो बाटो चाहिँ कति राम्रो पिच गराएर रहेछ टिप्पर हिँड्ने बाटो होइन गाइज यो चाहिँ हाम्रो साथीको पानी परेर होइन सब केही पनि नदेखिने भएको रहेछ फोन हेर त ल अहिले चाहिँ हामी एकछिन गाइज हामी चाहिँ यहाँदेखि अब लाग्यौँ क्यामेरामा होइन पानी परेर गाइज अघि यहाँ केही पनि ऊ भएन होइन
देखेको थिएन क्या अनि एकछिन रोकेर यो चाहिँ बङ्गलाचुली हस्पिटल रहेछ यहाँको सरकारी हस्पिटल अरे तर राम्रो बनाएर रहेछ अरे डक्टर छैन गाइज यत्रो हस्पिटल चाहिँ बनेछ होइन यहाँ डक्टर चाहिँ छैन नि फेरि अनि अचम्म भयो कि नै यो चाहिँ रेड रिसोर्ट गाइज होइन यो रेड रिसोर्ट यो बङ्गलाचुलीको खतरा रिसोर्ट हो यो चाहिँ यहाँ चाहिँ मामा माइजू बस्नुहुन्छ धेरै जस्तो मामा माइजू बस्ने घर हो यो होइन आज हुनु नै रहेनछ यहाँ मामा फेरि हुस्सु लागेको छ यतातिर होइन घाम पनि लागेको छ हुस्सु पनि लागेको छ यहाँ पानी पनि परेको छ यो बाटो तिम्रो गाउँ जान्छ हो यो बाटो नि जान्छ पहिला यो बाटो थियो गएको क्या पहिरो ल गाइज अहिले चाहिँ हामी प्रदीप साथीको यहाँ गाउँको घर पहाडको घर हेर्दैछौँ होइन यहाँदेखि त क्लियर देखिरहेको छ पुरै सिरबारी कुन हो त्यो माथिल्लो पाखाको गाउँ ए रिबान उता रिबान त टाढा रहेछ त नि बस जान्छ फेरि गाउँ तल फेरि बस जान्छ यहाँ बस उठ्यो सर बाटो बस आउनु बाटो दामी रहेछ ठाउँ त ऊ त्यो तापा त्यही बाटो गाइज हाम्रो सेटलमेन्ट चोरी भएको चुनडुङ्गा ल गाइज अहिले चाहिँ हामी यहाँदेखि लाग्छौँ अब फेरि यो ठाउँ बचेनी हो ल गाइज यो चाहिँ बचेनी भन्ने गाउँ रहेछ गाइज हामी चाहिँ बचेनीमा छौँ होइन अब यहाँदेखि फेरि बङ्गलाचुली अब बङ्गलाचुली भन्ने त भ्यू माथिको भ्यू टावर भयो त्यो तलको गाउँलाई चाहिँ मुर्कुटी भन्छ हामी चाहिँ मुर्कुटीसम्म जान्छौँ होला यो हो यहाँदेखि त नजारा यो चाहिँ गाइज होइन यो यहाँबाट ज्वालामुखी उठिरहेछ त्यहाँबाट कति खतरा ठाउँ होला त जान्छन् मान्छे होइन बाटै छ हिँड्ने बाटो छ अब चाहिँ हामी यहाँदेखि यसो हेर्छौँ यो भ्यू यो ठाउँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन पुरै उडिरहेछ धुवाँहरू ल गाइज अब हामी एकछिन यो भ्यू हेरेर होइन यहाँदेखि फर्किन्छौँ अब फेरि अगाडितर्फ लाग्नु छ हाम्रो गन्तव्य अलिकति लामो छ गाइज अहिले चाहिँ हामी अब यहाँदेखि मुर्कुटीतर्फ जाँदैछौँ होइन यो बाटो सर हुँदै मुर्कुटी जान्छौँ गाइज यहाँ चाहिँ यो चाहिँ तलको भ्यू फेरि खतरा किन यति खतरा ठाउँ छ हेर्नलाई 2-3 दिन बस्नलाई त राम्रो ठाउँ छ के यहाँदेखि अलिकति त्यो बजार टाढा पर्यो भन्ने हो नि यो गाउँलाई के गाउँ भन्छन् यो गाउँलाई के गाउँ भन्छन् झेल्नेटा आइपुग्यौँ गाइज होइन यहाँतिर के हो किन यो गाउँको नाम झेल्नेटा किन भयो होइन झ्यालमा बसेर नेट चलाउने भएर झेल्नेटा भयो बुझिस् ए गाइज होइन यहाँ त मेला लागेको छ
गाइज होइन यहाँ चाहिँ गाइज हामी चाहिँ गइरहेछौँ हामीलाई बोलाउनु भइसक्यो त्यहाँ होइन अब हामी जान्छौँ यहाँ बाटो बनिरहेको रहेछ पिच रोड हुन सुरु भइरहेछ ल हालिदिउँ न त है लाग्ने भइगयो गाइज हामीलाई चाहिँ बाटो छोडिदिनु भयो होइन एकछिन भयो पनि अनि हामी चाहिँ यहाँदेखि अब हाम्रो अब लाग्दैन धेरै 5 मिनटमा आइपुग्छ मलाई नि 5 मिनट पनि लाग्दैन अब यहाँदेखि हामीलाई बङ्गलाचुली अरे छ्या मुर्कुटी पुग्न चाहिँ 2 मिनट लाग्छ आइसक्यौँ त हामी मुर्कुटी 2 मिनट पनि लाग्दैन अब आइपुग्यौँ हामी मुर्कुटी होइन भन्छन् मुर्कुटी ल गाइज अहिले चाहिँ हामी होइन यता मुर्कुटीबाट फर्किन लाग्यौँ पानी दह्रो परिरहेको थियो होइन हामी चाहिँ वेट गरिरहेको थियौँ दह्रो बेर अहिले चाहिँ मुर्कुटीबाट हामी फर्किन लाग्यौँ होइन गाइज अहिले हामी चाहिँ यहाँ चाहिँ मुर्कुटी क्रस गरिसक्यौँ होइन मुर्कुटीबाट अगाडि निस्किसक्यौँ अब यहाँ हामीलाई बाटो चाहिँ अफ रोडै छ होइन के गर्ने यस्तै हिलो बाटो हिले जिन्दगी गाइज मेरो चाहिँ जुत्ता काम नलाग्ने भाषा सब ल गाइज अहिले चाहिँ हामी यहाँदेखि यो ठाउँदेखि फर्किन लाग्यौँ होइन के गर्ने पानी परिरहेछ अझै पनि हामी पानी परेर एकछिन वेट गरेका थियौँ हामी चाहिँ गाइज अहिले अब कमेर चौर आउनु लाग्यौँ होइन बङ्गलाचुलीबाट मुर्कुटीबाट कति जाडो भएको लास्टै काम नलाग्यो म त